ललितपुर महानगरपालिका वडा नम्बर 20 ले एक महिने ब्युटिसियन तालिम सञ्चालन गरिएको छ। गुण ब्युटिसियन ट्रेनिङ सेन्टरको व्यवस्थापनमा ब्युटिसियन तालिम सञ्चालन भएको हो। आजका यस कार्यक्रमका प्रमुख अतिथि ललितपुर महानगरपालिका वडा नम्बर 20 का वडा सदस्य गीता मर्जनले पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गर्नुभयो। ललितपुर महानगरपालिका वडा नम्बर 20 मा भएको महिलाहरूलाई लक्षित गरेर तालिमको शुभारम्भ गरिएको हो। ललितपुर महानगरपालिका वडा नम्बर 20 का वडा सदस्य गीता मर्जनले महिलाहरूले विदेशमा दुःख गर्न नपरोस् र आफ्नै देशमा विकास गरी आय आर्जन गर्न सकोस् भन्ने उद्देश्यले महिलाहरूलाई लक्षित गरेर ब्युटिसियन तालिम सञ्चालन गरेको बताउनुभयो। सुन्दरता नै सबै महिलाहरूको चाहना भएको हुँदा ब्युटिसियन तालिम महत्त्वपूर्ण रहेको बताउनुभयो। पछिल्लो समय सुन्दरताको महत्त्व बढिरहेको उल्लेख गर्दै ब्युटी पार्लर सम्भावना निकै धेरै भएको धारणा व्यक्त गर्नुभयो। अब नयाँ नयाँ कुराहरू सिक्दैछ, पढ्ने चाहिँ हाम्रो देशको खर्च गरेर यहाँ पढेर जान्छ, विदेश गर्छ, विदेशको नोकर गरेर विदेशमा चाहिँ पैसा कमाउन जान्छ, विदेशमा दुःख गर्न जान्छ। त्यो दुःख यहाँ गरेको भए हाम्रो महिला दाजुभाइहरू सबैजनाले हामीले यहाँ नेपालको विकसित गर्न सकिन्छ। त्यो गर्न नसकेको कारण पनि किनभने हामी सरकारी एकदम सरकार चाहिँ एकदम कमजोर छ। यसमा हामी चाहिँ सरकारभन्दा पनि बेसी चाहिँ हामी के मान्छेहरू हामी धनी भएछ, त्यही भएर सरकार कम भएको कारण कमजोरी भएको कारणले पनि हामी यस्तो काममा पछाडि परेको कारण त्यही हो। त्यही भएर हामी चाहिँ के गर्नुपर्छ भने अहिले जति पनि हामी वडाबाट यो तालिमहरू दिँदैछौँ, तपाईँहरूको केही पैसा केही आय आर्जन होस् भनेर नै हामी यो तालिम हामीले अब राख्दैछौँ। भविष्यमा अब आउने 80-81 पनि हाम्रो यसो नयाँ नयाँ नौलो खालको हामीले तालिम दिनेछौँ वडाबाट। त्यति मात्र होइन, हामी एउटा ब्युटी भनेर महिलाहरूको लागि सुन्दरता नै महिलाले सुन्दरता नै एकदम चाहना हुन्छ। किनभने हरेक भनौँ न बुढा हस्बेन्डहरूले पनि आफ्नो बुढी राम्रो हुन खोज्छ के, राम्रै चाहिन्छ के, त्यही भएर हामी राम्रो हुनुपर्छ। किनभने तर म त्यसको लागि एउटा म उदाहरण दिइहाल्छु है। उदाहरण कस्तो उदाहरण भने विदेशमा यस्तो घटना घटेछ कि के भएछ भने विदेशमा अब मन पऱ्यो जहिले मेकअपै मेकअपमा आउँछ होइन। हामी मेकअप गर्नुपर्छ तर लिमिट मात्र है, हाम्रो नेचुरल फेस नै त्यति राम्रो हुन्छ है मेकअपले, तर गर्नुपर्छ त्यो सीमा हुन्छ त्यो चाहिँ। त्यहाँ के भएछ भने त्यो मान्छे चाहिँ अब बुढाबुढी लभ पर्दाखेरि बिहा गरेपछि अब जहिले देख्छु फेस मात्रै मेकअपले देखिरहन्छ भन्ने, बिहा गरेर यिनीहरू गोठामा गएछ, गोठामा जाँदाखेरि अब त्यो फेस त खुस्नु पऱ्यो भने त फ्रेस पुसा, त्यो फ्रेस भएर आउँदाखेरि बेडमा बसिराख्दाखेरि के भयो भने त्यो बुढा आज बुढा आउँदा त भुट भनेर तार पसेछ। अब कस्तो साह्रो मेकअप गरे होला त्यो इमेजिन गर्नु न, जहिले नै मेकअपले छोपेको हुन्छ होइन। हामी फेस त राम्रो बन्नुपर्छ भने हामीले फेस मेकअप गर्नुसम्म मात्रै हो नि त खास त होइन। हामी त तर हुन त हो, हामी महिला दिदी बहिनीहरू 40+ भएपछि हाम्रो ठोक्रामा आउँछ विभिन्न किसिमको दागहरू आउँछ, त्यो छोप्नुको लागि नै हामीले मेकअप गर्न खोज्छ। तर जति आफ्नो नेचुरल फेस हुन्छ त्योभन्दा राम्रो हुँदैन है, तर गर्नुपर्छ। तर हामी अब घसो जाँदाखेरि पनि मेकअपै गर्छ है, त्यही भएर मैले उदाहरण दिएको कारण पनि त्यही। तपाईँहरू पनि अब तपाईँहरू दिदी बहिनीहरू पनि यस्तो साह्रो मेकअप न मेकअप गर्नु तर हल्का त्यस्तो साह्रो चाहिँ नगर्नु, तर म मेरो अनुरोध यो छ है। तर ठिकै छ गर्नुपर्छ, तर हामी अब जति पनि यस्तो मेकअपले चाहिँ यस्तो राम्रो अब राम्रै बन्न जो पनि राम्रै बन्न खोज्छ होइन। त्यही भएर चाहिँ हामी अब यो 20 वडाबाट हामीले यो तालिम दिएको दिदीबहिनीहरू पनि अब आउने अर्को वर्षतिर तपाईँहरूले पनि यो हाम्रो म्यामसँग सिकेर चाहिँ तपाईँहरूले अरू टिमलाई चाहिँ होइन सिकाउने सक्ने गरी तालिम सिकेर आउनुहुन्छ भने हाम्रो वडावासीको अथवा हाम्रो वडाको टिमको आशा छ। तपाईँले सायद तपाईँहरू गर्नु पनि हुन्छ होला सायद। यसमा चाहिँ जोस र जाँगर चाहिन्छ होइन, जोस र जाँगर चाहिन्छ। तर पनि मेकअप भनेपछि सबैजना हुर्कै हुन्छ, ए यस्तो यस्तो हुनेको हुर्कै हुन्छ है, तर गर्नुपर्छ। यति मात्र होइन, तपाईँहरू सिकेको अब दायाँ बायाँ जसले पनि अब गर्दाखेरि पनि हामीले गर्नुपर्छ। तपाईँहरू अल्छी नमानिकन म्यामलाई सोधेर यो के हो कसो गर्दाखेरि गर्नुपर्छ। हामी त थाहा छ म महिला भएर चाहिँ होइन
महिला लक्षितको कार्यक्रम गरे हो हैन अनि त्यो भनेको अनि यो महिलाहरु के गर्न खोज्छ अब जे काममा पनि राम्रै बन्न खोज्छ हरेक चीज हामी फेसिल गर्छ फेसिल गरेपछि कतिको हुन त हो फेसिल गर्नु पर्छ तर हामीले गरिरा हुन्छ त्यही भएर आफै पनि हामी पार्लर जाँदा जाँदाखेरि धेरै दिनु पर्ने हुन्छ हैन एउटा फेसियल पनि 1500 2000 3000 लिन्छ यति भन्न यति दिँदाखेरि हामी कति कति हुनेलाई त ठिकै छ नहुनेलाई त चुपचुप हुन्छ नि त हैन त्यही भएर चाहिँ हामी आफै पनि घरमा गर्न सकिन्छ त्यो गर्दाखेरि अब अरु अब हामीले गर्दाखेरि के भयो भने अरुलाई चाहिँ कम गर्नु भयो त्यसपछि चाहिँ हामीले पनि कस्मेटिक डट कम अनलाइन खोल्यौँ त्यो गर्दा पनि धेरै कामहरू भइरहेको छ यो चाहिँ हाम्रो प्रयागको परिमा छ त्यहाँ पनि हाम्रो भाइहरू चाहिँ काम जुन यो स्थापको रूपमा हुनुहुन्छ र उहाँले काम गरिराख्नु भएको छ यसरी हामी एउटा चाह्यो भने हामीले चाहिँ आफूलाई अगाडि बढाउन सक्छौँ किनभने अहिले महिला अगाडि नबढिकन महिला स जबसम्म सक्षम हुँदैन हामीले केही अरूको कामहरू गर्न सक्दैनौँ किनभने तपाईँ आफूमा एउटा आत्मनिर्भर भएर अगाडि बढ्न सकेमा मात्र हामी चाहिँ के गर्छौँ आफ्नो आवाजहरूलाई पनि अगाडि राख्न सक्छौँ त्यही भएर हजुरहरू पनि यो ब्युटिसियन पेसालाई चाहिँ एउटा जस्तो एक महिनाको लागि मात्र म आएको हुँ भन्ने नसोच्नु किन आफ्नो भविष्यलाई नै अगाडि राखेर यो भविष्यमा म यो पेसालाई अगाडि बढाएर आफ्नो खुट्टामा उभिएर म एउटा ब्युटिसियन बनेर अगाडि बढ्छु भन्ने चाहिँ तपाईँहरूले सोच्नु होला र यसको लागि गुणा ब्युटिसियन ट्रेनिङ सेन्टर हरदम तपाईँहरूसँगै हुनेछ यहाँ चाहिँ हामीले जुन नामहरूले भन्नुभयो एउटा मेकअपको मात्र कुरा गर्नु भएको छ म यसलाई अलिकति थप्न चाहेँ किनभने अहिले ब्युटिसियन क्षेत्र यति धेरै एउटा ठुलो सञ्जालको रूपमा अगाडि बढिसकेको छ यसमा चाहिँ महिलाहरू मात्र नभई पुरुषहरू पनि संलग्न हुनु भएको छ र जस्तो ब्युटिसियनमा भनेपछि हाम्रो हेयरदेखि लिएर होइन भनौँ सिलदेखि पाउसम्मको सबै कामहरू हुन्छ यहाँ चाहिँ अहिले पहिला त अलिकति यो ब्युटिसियनलाई हेर्ने नजर अर्को थियो भने अहिले चाहिँ यो डक्टर इन्जिनियर जस्तै हाम्रो पेसालाई पनि यो जुन एउटा हेर्ने नजर र त्यो जुन कमाउने आम्दानी पनि बढिरहेको छ अहिले होइन किनभने एउटा ब्युटिसियनले कोठा भाडा तिरेर होइन तपाईँको करहरू तिरेर पनि आफ्नो सबै परिवारलाई भनौँ एउटा सक्षम बनाउन सफल भइरहेछ भने तपाईँहरूले पनि यसमा इन्ट्रेस्ट राखेर अगाडि बढ्नुहोला र यो जुन विदेश जाने जुन म्यामले भन्नुभयो होइन जुन विदेश जाने एउटा एकदम ट्रेन्ड चलाएको छ नेपालमा होइन यसलाई पनि गरिबका सहयोगी हातहरू नेपालका अध्यक्ष लुमुकान्त भण्डारीले तालिमबाट सिकेको कुरा उपयोग गरी परिवारमा पनि आर्थिक रूपमा टेवा पुग्ने बताएका छन् महिला समूहबारे अरू के राम्रो काम भएको छ भने आफूले सिकेको सिक आफ्नो घरमा चाहिँ व्यवहारमा चाहिँ त्यो चाहिँ लागू गर्नु भएको छ त्यो चाहिँ एकदम चाहिँ सराहनीयपूर्ण एकदम राम्रो काम गर्नु यसमा दुईवटा कुरा हुन्छ त्यसै कारणले गर्दा पनि महिला समूहले सिकेको सिप आफूले युज घरमा मात्र युज गरौँ तर व्यावसायिक रूपमा चाहिँ त्यो लागू गर्न सक्नु भएको छैन अब त्यो लागू नगर्न सकेर के गर्दा आर्थिक रूपमा कमजोर भयो मेरो लगानी डुब्छ कि पैसा पनि सबै श्रीमानको हातमा हुन्छ सम्पत्ति पनि अब आफ्नो हातमा त केही हुँदैन अर्काबाट माइतीबाट त हामी त अर्काको घरमा जाने महिला हुन्छ पैतृक सम्पत्ति हुँदैन त्यस कारणले गर्दा हाम्रो चाहिँ लगानी डुबिहाल्छ कि श्रीमान घर परिवारसँग हाम्रो चाहिँ भनेर दुई चार पैसा मिल्दैन कि भन्ने हिसाबले पनि उहाँ डराएर होला होइन त्यस्तो बेला पनि लोनको लोनमा चाहिँ ब्याङ्कहरूले पनि एक पर्सेन्ट 2% ब्याजमा चाहिँ 2-4 लाख रुपियाँ दिइरहेको छ यदि उद्यमी बन्न सक्ने यदि काम गर्न सक्यो भने केही व्यवसाय गर्न चाहन्यो भने चाहिँ 2-4 लाख लगानी गरेर केही गर्न सकिन्छ भने त्यस्ता कामहरूमा पनि हामी अग्रसर भएर हामीले हाम्रो टोल समाज र परिवारलाई एकदम चाहिँ समाजलाई चाहिँ एकदम राम्रो बनाएर चाहिँ 2-4 पैसा कमाउने र समाजले त्यसले वातावरण चाहिँ सिर्जना गर्ने अवस्था यो तपाईँहरूले यो ब्युटिसियनको तालिमले अवश्य पनि ल्याउने हुनेछ र भोलिका आउँदा दिनहरूमा यहाँ मात्र नगएर तपाईँले आफ्नो वडामा गएर पनि म प्रशिक्षक भएर आउन सक्छु म चाहिँ सिकाउन सक्छु भन्ने भविष्यत राखेर चाहिँ आफूले काम गर्नु होला भन्दै एक महिने ब्युटिसियन तालिम कार्यक्रममा ललितपुर महानगरपालिका वडा नम्बर 20 का वडा सदस्य शैलेन्द्र साके अमर डङ्गुल मङ्गलदेवी नेपालीको उपस्थिति रहेको थियो।